नमस्कार सबैलाई। विशेष गरी आज हजुरहरूसँग धेरै दिन पश्चात यसरी भेट्नु पाएँ र म अहिले डुवर्सको जयगाउँबाट आएको र हिजोसम्म मेरो राति 10:30-11 बजीसम्म मेरो मिटिङ थियो। त्यस पश्चात म बिहान पनि 2टा मिटिङ गरेर आएको अनि यो समय चाहिँ एकदमै मैले यहाँ आउँदाखेरि मलाई 4:30 बजीभित्रमा आइपुग्छु होला। त्यहाँबाट एउटा गाउँ चाहिँ भ्याउँछु भन्ने चाहिँ त्यो किन यहाँको धोका थियो गुरुङ बस्ती र मिरुङ बस्तीको यो नवीन गामको गुरुङ बस्तीले पनि मलाई एकदमै बोलाइरहेको अनि यो नवीन गाममा पनि तर समय नै मिल्न सकेको थिएन र फेरि समय फेरि कस्तो प्रकारले भने अब यहाँनिर धेरै मानिसहरू अब स्याटरडे र सन्डे चाहिँ अहिले चाहिँ है के हुन्छन् भन्ने प्रायः सन्डे त तपाईँहरू चर्च जानुहुन्छ है। त्यो चर्चको यो अवधिमा मैले तपाईँलाई डिस्टर्ब गर्नु हुँदैन है। तपाईँले हप्तामा एक दिन तपाईँले आफ्नो एउटा ईश्वरलाई प्रार्थना गर्नुहुन्छ। ईश्वरलाई हरेक कुरा 7 दिनको अन्तरालभित्रमा हजुरले तपाईँको दुःख सुख पीर मार्ग सबै कुरोहरू तपाईँले अवलोकन गरेर ईश्वरलाई चढाउनुहुन्छ। कति तपाईँले चढाएको भक्ति भावना चढाएको तपाईँको प्रार्थना पूजाले धेरै मानिसहरूलाई राम्रो भएर जान्छन्। यो सबै कुरोहरूलाई लिएर सन्डे चाहिँ मैले तपाईँलाई धेरै हाम्रो बहिनीहरूले भनेको थियो सन्डे राखिदिनुहोस् न भनेको थियो तर प्रायः सन्डे चाहिँ हाम्रो चर्चको 2 घन्टा भए पनि म दिन्छु भनेर मैले यहाँ बहिनीहरूलाई एकदम कन्सल्ट गरेका थिएँ र आज म तपाईँहरूको अगाडि आएँ अघि र यो एउटा 3.5 वर्षको यो लामो यात्रा अघि अनि हिजो त तपाईँ र म सधैँ भेट्थ्यौँ एकदमै एकार्कामा। तपाईँलाई कुनै पनि पीर मार्ग होस् कुनै पनि राम्रो होस् नराम्रो होस् विभिन्न प्रकारको कुराहरू तपाईँलाई आफ्नो हृदयमा चाहिँ खलबली हुँदाखेरि होइन हामी अध्यक्षकोमा जाउँ है अध्यक्षमा गएर केही कुरा पोखाउँ राखौँ भन्ने कुरा तपाईँको एउटा इच्छा जाहेर हुन्थ्यो। त्यही त तपाईँ तुरन्त आएर म भएको भेट्नुहुन्थ्यो बात गर्नुहुन्थ्यो। तर आज 3.5 वर्षको अन्तराल लामो यो अवधिमा अघि न त तपाईँले देख्नु पाउनुभयो मलाई न त मैले तपाईँलाई देख्नु पाएँ। यो लामो अवधि यस्तो एउटा क्रिटिकल सिचुएसन थियो एकदमै क्रिटिकल सम्हालेर सम्हालि नसक्नु एउटा अवस्था थियो। अघि 13 तारिक अक्टोबरको दिन त्यो बिहानपाखाको जुन चाहिँ महल थियो त्यो बिहानपाखाको महल यति भयानक थियो अघि त्यो अचानक अर्थक्वेक आएको जस्तो थियो। अचानक मानिस बसिरहेको बेलामा अघि सुतिरहेको बेलामा अचानक त्यो हुन्छ नि चट्याङहरू हानेको लाइटिङहरू भएको त्यस्तो चिजहरू जस्तो भएको थियो क्या। त्यसले गर्दा कि आँखामा निन्द्रा अघि आँखामा निन्द्रा हुँदा हुँदा पनि आफू त त्यो चिजलाई चाहिँ फेस गर्नै पर्ने याद गर्नै पर्ने अनि त्यो सिचुएसन कति भयानक थियो क्या त। अनि त्यो दिन चाहिँ तपाईँ इनकेस मेरो ज्यान चाहिँ गएको भए आज 3 वर्षको पुण्यतिथि हुन्छ होइन 3 वर्षको तपाईँले मलाई पाउन सक्नुहुन्न हेर बुझेन। 3 वर्षको पुण्यतिथि तपाईँले 1 वर्ष त तपाईँले क्यान्डल जाल्नुहुन्थ्यो होला 2 वर्ष जाल्नुहुन्थ्यो होला तर 3 वर्षदेखि त बिचारा हाम्रो विमल दाजु अध्यक्ष अघि हामीसँग रहेन। दुःख सुख बाँड्थ्यौँ हामी अघि आदान प्रदान गर्थ्यौँ तर अब उहाँ रहेन भन्ने कुरो त तपाईँको मनमा अस्ति हुन्छ होला। तर आज मलाई ईश्वरले केहीको लागि बचाएको छ केहीको लागि बचाइदिएको छ बुझेँ नि। आज म बाँच्नु त्यस्तो भीषण एउटा डरलाग्दो सिचुएसनमा मेरो प्राण जान बाँच्नु भनेको चाहिँ यो हजुरको एउटा प्रार्थना पूजा हरेक पल हरेक क्षण तपाईँले प्रार्थना पूजा चर्चमा मन्दिरमा के अरे गुम्बामा मस्जिदमा हरेक पल मेरो आमा बाबाहरूले दाजुभाइ दिदीबहिनीहरूले मेरो शाखा सन्तानहरूले प्रार्थना पूजा राखेको नै आज म बाँचेका छु। र आज यो 3.5 वर्षको यो अन्तराल पश्चात चाहिँ मान्छेमा एउटा के हो भने नि म आफै पनि मानिसलाई कहिले भेटौँ म त्यो गाउँमा गएर कहिले भेटौँ कहिले चाहिँ आदान प्रदान गरौँ कहिले चाहिँ तपाईँको उहाँसँग एउटा हातेमालो गरौँ भन्ने एउटा मेरो जिज्ञासा रहन्छ नि। तर मलाई समयले एउटा टाइमै दिएको छ जस्तो लाग्दैन क्या त एकदमै कम्ती समय। अब 3.5 महिना भयो म आएको 3.5 महिनामा म एकै दिन पनि आज राम्रोसँगले बसेको छैन।
आएकोदेखिको प्रत्येक गाउँ घर गल्ली सहर बस्ती टोल टोल म गएर काम गरिरहेको छु। मेरो सन्तानहरूसँग म बात गरिरहेको छु। यो सँगसँगै अब हामीसँग अर्को कुरोले एउटा वज्रपात चल्यो। यो 2021को इलेक्सनले वज्रपात चल्यो। तर यो 2021को इलेक्सन हामीले एउटा कन्ट्रीमा हेर्छौँ कि यो वज्रपात हो, तर यो एउटा विमल गुरुङको लागि चाहिँ एउटा बाटो, एउटा माध्यम हो। बुझ्यो, यहाँ आउनुको एउटा माध्यम हो। अगर 2021को यो चिज नआएको भए अझै पनि यता पछि भएर पनि, बुझ्यौ नि। र समयलाई प्रतीक्षा गर्दाखेरि, धैर्य धारण गर्दा चाहिँ समयले आफैले यो समयहरू मिलाएर ल्याउँछ क्या त। अनि यो समय चाहिँ एउटा ईश्वरले मिलाएको कुराहरू हुन्। यो ईश्वरले मिलाएको कुराहरूमा चाहिँ आज म यहाँ प्रेजेन्ट छु, यहाँ आएको छु। अघि अब यहाँ आइसकेपछि हजुरहरूमा एक प्रकारको ढुक्कै छ नि, होइन? हाम्रो दाजु आयो, हाम्रो काका आयो, मामा आयो, पुसा आयो, फुकुमा आयो, बडा बाउ आयो, बाजे आयो, यो प्रकारले हेर्नुहुन्छ नि तपाईँले है। अनि कुनै पनि साह्रो गाह्रो पिर मार्गा हुँदा चाहिँ तपाईँले अब चाहिँ होइन, हिजोसम्म चाहिँ अब अध्यक्षलाई खोज्दा खोज्दा हुन्थ्यो, तर अब चाहिँ हामी हाम्रै घरमा छ भन्ने हुन्छ, होइन? यो त पायो, एउटा ग्यारेन्टी भन्ने मान्छे, गार्जेन भन्ने त पायो। र यो चिजहरू तपाईँको अगाडिमा पाउनु चाहिँ सबैभन्दा उत्तम हो। किनभने हेर्नुहोस्, हामी मर्दाको मलामी बिहाको जान्ती हौँ, बुझ्यो नि। हो, आज हामीलाई विभिन्न राजनीतिक दलहरूले यति साह्रो छिन्नाबिन्ना गरेका छन् नि। अघि मैले एउटा भारतीय जनता पार्टीलाई 15 वर्षको समय दिएँ। 15 वर्षको मैले कुनै प्रकारको ढाँट छल नगरिकन उहाँलाई निस्वार्थ प्रकारले सघाएँ। अनि हाम्रो दाजुभाइ दिदीबहिनी मैले जहाँ भोट हाल भन्यो त्यहीँ हाल्यो, होइन? हाल्यो नि तपाईँहरू सबैले। बिजुबेला भोट हाल्यो भन्यो। अब क्रिस्चियन दाजुभाइहरूलाई मैले बिजुबेला भोट हाल्नु न, उनीहरूले नहाल्नु पनि नि त। किनभने उनीहरूले जुन बिजेपीले पहिलाको समयमा गरेको करतुतले गर्दा चाहिँ खासमा क्रिस्चियनले भोट हाल्नु हुन्थेन नि। तर मैले एउटा आदेश दिएका थिएँ, मैले उहाँलाई अपिल गरेको थिएँ, उहाँको अभिभावकको हैसियतमा उहाँलाई अपिल गर्दाखेरि उहाँले आँखा चिम गरेर चाहिँ बिजेपीलाई भोट हालेको थियो नि, हो कि भन्नुहोस् त। र यो एउटा विषयलाई 15 वर्ष समय आज हाम्रो समय खायो। एउटा नानी जन्मेपछि नि 15 वर्षमा क्लास 10 पास गर्दै गरेको हुन्छ, बुझ्यो नि। त्यो समय चाहिँ आज हाम्रो समय खाइदिएन अझै। र हामीले उहाँलाई एकदमै माया गऱ्यौँ, प्रतीक्षा गऱ्यौँ कि उहाँलाई एउटा विश्वास गऱ्यौँ कि उहाँले हाम्रो मुद्दालाई मेनिफेस्टोमा हालेको थिए, सङ्कल्प पत्रमा हालेको थिए। हामी चाहिँ यो चिज गर्छै गर्छौँ, यो 11 जात गोष्ठी चाहिँ हामी गर्छौँ, अनि पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ हामी गर्छौँ भनेर चाहिँ उहाँले सङ्कल्प पत्रभित्र हालेको थिए। अगर उहाँले सङ्कल्प पत्रभित्र नहालेको भए, मेनिफेस्टोमा नहालेको भए हामी ममता ब्यानर्जीसँग झगडै गर्थेनौँ नि त, हामी जिते चलाएरै बस्थ्यौँ, होइन र? तर उसले चाहिँ हामी तिम्रो यो मुद्दाको विषयलाई चाहिँ हामी एकदमै मेनिफेस्टोमा हालेर सङ्कल्प पत्रभित्र हालेर चाहिँ हामी भोलिको दिनमा समाधान गर्छौँ भन्ने कुरा राख्दाखेरि चाहिँ हामी ममता ब्यानर्जीसँग नमिल्न चाहेको नि। कति मलाई कोसिस गरेँ, ममता ब्यानर्जी मिलेर काम गरौँ, विमल जी हम लोग दोनों मिलकर काम करना होगा, जीतेको चलाना होगा, मैं फंड अवेलेबल कर दूंगा, जीतेको चलाना, झगडा नहीं करना है, मलाई कति भने। तर मैले एउटै कुरा सोचेँ, होइन म सँगसँगै मेरो दाजुभाइहरू हिँडेका थिएन। सिप्सुको आँगनमा मेरो छोरीहरूले निधारमा गोली खाएका थिए, छोराहरूले आज अन्डा भुडी बाहिर निक्लेका थिए। अघि त्यो दृश्य मैले आज गर्दा मैले त्यो चिजलाई कहिले पनि आज नेगोसिएसन गर्न सकिनँ, कहिले पनि होइन। यो यस्तो चिजहरूमा साट्नु हुँदैन, बुझ्यो नि। आफ्नो चियरलाई, आफ्नो पोस्टलाई हेरेर आज हामीले राजनीति गर्नु हुँदैन। हामीले राजनीति गर्नुपर्छ भने चाहिँ यो बालाखा नानीको भविष्य हेरेर गर्नुपर्छ। यिनीहरूको भविष्य भोलिको यसलाई के बनाउनुपर्छ त, यसको भविष्य आज हामीले के बनाउनुपर्छ कि भोलि यो पनि हामी जस्तै माग्ने हुने? भोलि तिमीमा यिनीहरू पनि गल्ली गल्लीमा जय गोर्खा, जय गोर्खाल्यान्ड, वी वान गोर्खाल्यान्ड, गोर्खाल्यान्ड दिनै पर्छ भनेर फेरि यिनीहरू कुद्ने सक्दैन। यिनीहरू त सक्दैन नि। हेर त, उठेकोदेखि बिहानदेखि मोबाइल खेला गर्छ। आमा कहाँ गयो, बाउ कहाँ गयो, हो घरभित्रको चोर पस्यो कि पसेन, मान्छे आयो कि आएन, बिहानदेखि खेला। खाना खाइस् नानी? खान्छु अहिले एकछिन। हो छिटो खाएर हुन्छ हुन्छ। आमा कहाँ जान्छ, बाउ कहाँ जान्छ, काम के छ, बिहानदेखि मोबाइलमा। अब मोबाइल सिक भइसक्यो, बुझ्यो नि। उनीहरूलाई त्यो पोलिटिक्स भन्ने कुरा, जिन्दाबाद र मुर्दाबाद भन्ने कुरा
गोर्खाल्यान्डको कुरा र माटोको कुरा भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। बुझ्यो नि? अब गर्नै पर्ने चाहिँ अब यही अनुहार हो, यही अनुहार, यो अनुहारले नि गर्नुपर्छ। अगर यो अनुहार पनि नि गर्न सकेन भने यिनीहरूको बेडा पार लाउन सक्दैन, यसको भविष्य पार लाउन सक्दैनौँ। बुझ्यो नि? यो हैसियतमा आज मैले भारतीय जनता पार्टीलाई विश्वासघात नगरेको, विश्वासघात नगरेर 15 वर्ष समय दिँदाखेरि थिएँ। लास्टमा चाहिँ नि उहाँहरूले मैले जम्मै कुरो बुझेर चाहिँ उहाँहरूकोबाट केही पनि हुँदैन, अब चाहिँ पाउँदैनौँ हामीले भारतीय जनता पार्टीबाट चाहिँ अब हुँदैन रहेछन्। उनीहरूले चाहिँ खास हामीलाई चाहिँ के हो भने मोरा मात्रै बनाएको रहेछ। विमल गुरुङलाई चाहिँ यहीँ दिल्लीमै राखेर हामीले बिस्तारै पार्टी विस्तार गर्नुपर्छ, पहाडमा विस्तार गर्नुपर्छ। अनि पहाडमा विस्तार गरेपछि जब चाहिँ हाम्रो बिजेपी चाहिँ एकदमै ताकतमा हुन्छ त्यति बेला चाहिँ विमल गुरुङलाई चाहिँ हामीले छोडिदिनुपर्छ भन्ने कुराहरू उहाँहरूले सोचेर राजनीति गरे। किनभने मैले विजयवर्गीलाई भनेको थिएँ, बुझेँ नि? अमित शाहलाई भेटेर आउँदाखेरि विजयवर्गी जी आप तो बंगाल का प्रभारी है, आप बंगाल का प्रभारी है, आपको पता है ये बार 2021 में जैसा भी हो कुछ न कुछ हम लोग लेकर जाना पड़ेगा, अगर कुछ नहीं लेकर जाएगा तो वहां पर वोट मांग ही नहीं सकता है, इसलिए 11 जात गोष्ठी देना ही पड़ेगा जैसा भी हो। भारतीय जनता पार्टी ने कुछ नहीं किया, कांग्रेस का टाइम में डीजेसी बन गया था, कांग्रेस का टाइम में भाषा का मान्यता प्राप्त हो गया था और कांग्रेस के टाइम में जीते प्राप्त हुआ था, लेकिन बीजेपी का समय में कुछ भी नहीं मिला। यही शब्द मैंने बने थे। मतलब क्या बने वाले हम लोग कर रहा हूँ, क्या कर रहे हैं आप लोग? आपको सिक्योरिटी दे रहा हूँ, नहीं तो ममता बनर्जी भूल देता था, न तो ममता बनर्जी भूल दिया। मैंने मलाई रुस उठ्यो। अब 3.5 वर्ष साला तपस्या बसेर आज केही पो राम्रो चिजहरू प्राप्त भएर आउँछ अन्त ममता बनर्जीले भुलिदिन्छु भन्ने शब्द चाहिँ लिएर आउनु मैले। अन्त मैले तिमीलाई भने हे पर्खी तँलाई, तैँले तेरो शब्दबाट मैले निकालेको शब्द चाहिँ अब चाहिँ म फिल्डमा देखाउँछु, अब चाहिँ म फिल्डमा देखाउँछु। तैँले आज ममता बनर्जीले भुलिदिन्छु भनेर जुन चाहिँ शब्द गरेछ अब चाहिँ तँलाई म ब्यालेटले जवाब दिन्छु भनेर म आज मैले यो काम गरेका हुँ। आज म फिल्डमा आएन भने, आज म फिल्डमा छुइनँ भने कतिजना भाइ बहिनी आमा बाबाहरूको जुन प्रकारको मसँग एउटा उहाँहरू एउटा सम्बन्ध थिए, उहाँको एउटा रिलेसन थिए, जो आमाहरू आज एउटा झार गोडेर भए पनि उसको चुला जलाउँथे, एउटा ढुङ्गा सानो फ्याँकेर भए पनि नि चुला जलाउँथे। त्यो आमाको 3.5 वर्ष घरको चुला जलेनन्, त्यो आमाको घरको चुला जल्न सकेनन्। त्यो आमा बाबालाई कसले चाहिँ हेऱ्यो भन्नुहोस् त, कसले चाहिँ दियो होला? कति उहाँहरूको प्रतीक्षा थियो, कति आशमा थियो भन्नुहोस्। यो सबै कुरो आज 3.5 वर्षकोमा डामाडोल भयो, डामाडोल, केही पनि पाउन सकेन। र आज हेर्नुहोस् त यहाँ राजनीति गर्ने नेताहरूले विमल आयो, विमल गुरुङ आयो भन्दैमा हेर्नुहोस् त तपाईँहरूको समाजहरूलाई गाउँ गाउँमा डल्ले भाँडा बाँडेर, बुफे सेट बाँडेर, चेयर बाँडेर गर्दैछ। अघि 3.5 महिना अगाडि चाहिँ बाँडेन त, फेरि भन्नुहोस् त 3.5 महिना अगाडि त बाँडेन नि। अन्त यत्रो वर्ष उहाँले राजनीति गर्दाखेरि त एउटा बुफे सेट पनि चेयर पनि दिएन त। विमल गुरुङ दार्जिलिङमा आएपछि त उसलाई के साह्रो फरक पर्यो कि बुफे सेट बाँड्नु पर्ने, चेयर बाँड्नु पर्ने, अघि यहाँ यो के अरे साउन्ड सेट बाँड्नु पर्ने भन्नुहोस् त। र यो साउन्ड सेट थाप्नेहरूले बुझ्यो नि? विमल गुरुङ नआएको भए पाउँथेनौ, बुझेन? पाउँथेनौ। यत्रो 3.5 वर्षमा त के चाहिँ दियो भन्नुहोस् त, के दियो? गरिब दुखीको नानीहरूलाई, आज विद्यार्थी नानीहरूलाई, पढेका नानीहरूलाई, आज एकजनालाई भन्नुहोस् त गरिब नानीलाई कसैलाई टिचर बनाएको छ भन्नुहोस् त? आज लिडरहरूको छोराहरू काका मामा पुजे भदै सबैको छोराछोरी टिचर भयो, तर हाम्रो एकजना गरिब दुखीको छोराछोरी आज टिचर भएन। अगर टिचर पाउनु पर्छ भन्ने हेतुमा उहाँले अगाडि गयो भने 2 लाख 1.5 लाख घुस दिनुपर्ने अवस्था भन्नुहोस् त। यो अवस्थामा आज हाम्रो मान्छे जिउन पर्यो 3.5 वर्ष, यो अवस्थामा आज हिँड्नु पर्यो हाम्रो मान्छेहरू भन्नुहोस् त। आज तपाईँहरूको अगाडि म अभिभावक हेर्नुहोस्, हिजोको दिनमा तपाईँहरू म भागमा आउनुहुन्थ्यो, दसैँ तिहारमा पनि होइन आउनुहुन्थ्यो। मैले कराउँथेँ होला, तपाईँलाई डाँट्थेँ होला अघि, तर अहिले तपाईँलाई मन दुखाएर पठाइन भने बुझ्यो नि?
कमसे कम तपाईँको कुनै फेस्टिभलमा होस्, दसैँमा होस्, तिहारमा कमसेकम 1 केजी मासु लिएर खाँदाखेरि पनि यसो मासु खाँदाखेरि अध्यक्ष विमल गुरुङले मासु खाने पैसा त दियो भन्ने त सोच्नु हुँदैन। योगदान हो नि त, माया हो नि त, जो गरिब दुखीको माया हो नि त। म त्यही घरबाट आएको, त्यही दृष्टिकोणबाट आएको, अहिले खाएर भरे के खाउँ, भरे खाएर भोलि बिहान के खाउँ भन्ने दृष्टिकोणबाट आएको त। त्यसले गर्दाखेरि यो नवीन काममा मैले माया गर्नु चाहेको थियो भाइ। यो जग्गामा अहिलेदेखि होइन त बेकारी सङ्गठन गरेको देखिको, बेकारी सङ्गठन गरेको अहिलेदेखि होइन त। मैले पार्टी भर्खर गरेर मात्र होइन, बेकारी सङ्गठन गरेको आज यो गाउँलाई मैले बारम्बार हेरिबस्छु, बुझेँ, हेरिबस्छु। तर आज म यो गाउँमा पस्दाखेरि कति मिठो बिल्डिङ पाएँ। अघि हिजोको दिनमा कस्तो थियो अवस्था, आज त्यस्तो प्रकारले पाएँ। अति मेहनत र परिश्रमले गर्दाखेरि तपाईँले यो चिज एउटा प्राप्त गर्नुभएको छ। त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै जसले पनि तपाईँले सानो भए पनि घर झोपडी बनाएर बस्नुभयो है, यो एकदमै साह्रैभन्दा साह्रै राम्रो कुरा हो। र मैले आज हेर्नुहोस्, यो चिज मैले आज लिएको जग्गामा आज हामी मिटिङ गर्दैछौँ। तर यो जग्गालाई मैले 35 लाख रुपियाँ दिएको थिएँ। तर यो 35 लाख दिँदाखेरि आज 20 लाख रुपियाँ घटाएर 15 लाख मात्र यसलाई यो कमिटीहरूलाई दिएछ। र म आज तपाईँलाई अपिल गर्न चाहन्छु, तपाईँलाई एकदमै के अरे आउने दिनको लागि तपाईँलाई यो नसोच्नुहोस् कि दाजु यहाँ आयो अघि अहिले केही पनि छैन दाजु, बुझ्यो नि, केही पनि छैन। मैले बार भन्छु नि, म त एउटा देउसी भैलो खेल्दै आएको जस्तो लाग्छ, बुझ्यो नि। जसरी हामी भैलो देउसी अस्ति क्यारल खेल्न आउनु भयो नि तपाईँहरू, अघि यहाँ मखलर पनि देख्यो छोरीहरूमा है हो, जाडो मखलर पाउँदा कति खुसी भयो यिनीहरू क्या त। त्यस्तो भएर म पनि देउसी खेल्दै आएको क्या त। अन्त म भन्छु देउसी चाहिँ म खेल्दैछु बाबुआमा हो, दक्षिणा चाहिँ त्यो 2 भाइलाई दिनु, दक्षिणाको लोभी छ, दक्षिणा चाहिँ दिनु, तर आशीर्वाद चाहिँ मलाई दिनु है, आशीर्वाद चाहिँ मलाई दिनु है। र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस् अहिले रङ बिरङ झन्डा छ, अघि तपाईँको गाउँघरमा आएर हल्ला डिस्का यसो गर्न उसो गर भन्छ, तँलाई यसो गरिदिन्छु र उसो गरिदिन्छु भन्छ नि। यो इलेक्सनसम्म मात्र हो, इलेक्सन पछि महिना हो। आज हेर्नुहोस्, सिन्ताम कमान, लङभ्यू कमान, सिमला कमान बन्द भएर यति वर्षसम्म बन्द भइरहेको थियो। कसैले खोल्ने गरेको थिएन, कसैले एकजनालाई रोजगार दिने पनि थिएन। न त जिएनएलएफ थियो, न त जिटे2 थियो, न त सिपिआरएम थियो, न त कङ्ग्रेस थियो, न त टिएमसी नै थियो, कोही पनि थिएन। कोही पनि एकजनाले 8 आना पैसा पनि दिएको थिएन। तर म आएर आज यहाँ सिन्ताम कमानका हाम्रा गरिब दुखी जनतालाई लुए गरेर खा भनेर मैले काम रोजगार आजसम्म दिइरहेको छु। खोलिन्छ हो कि होइन? अब खोल्नुको लागि मैले कति कसरत गरेँ, मेरो ट्रेड युनियनले कति कसरत गरेँ। तर अब यहाँ खोलिसकेर अब मैले मालिकहरूलाई सिलगढीमा बोलाएर क्यालकाटामा मैले झापेर यहाँ भाइहरू छ, मैले होइन तिम्रोबाट नम्बर लगाएर उनीहरूकै फेस टु फेस बात मारेको। कहिले कमान खोल्छस् खोल्दैनस्, अब खोल्दैनस् भने चाहिँ अब चलाउनु पनि हामी जान्दैछौँ, बुझ्यो नि। मैले यी कहिले तपाईँहरूलाई चाहिँ मैले 100-150 मान्छेलाई चाहिँ काम दिएको त्यसो होइन, त्यसले दिएकोस्। हेरोस् अहिले विस्थापित भएर आउँदा त यसले हेर्दै रहेछ भनेर त्यो भोलिको दिनमा पोस्टमा हुन्छ के गर्छ होला भनेर सोचोस् भनेको त मैले देखाउनु। लङभ्यू कमानमा, सिमला कमानमा दिए, डढेलो लगाइदिन्छ कि भनेर त्यहाँ पनि दिए, बुझ्यो नि। अनि यसरी हेर्नुहोस्, कुन चाहिँ लिडरले न त जेएनएफको आएर दिए, न त गोर्खा लिगको आएर दिए, न त टिएमसीको आएर दिए, न त जिटिएको। 3 वर्षको अन्तरालमा कसैले दिएन। अहिले मैले दिँदाखेरि चाहिँ आम्मामा अर्कोले बाटो खनिन्छ भन्छ, अर्कोले केही पनि जोत्दैन, केही पनि हुँदैन। तपाईँको जे पनि गर्नुपर्छ नि भोलि मै गर्छु, तपाईँले सुर्ता गर्नु पर्दैन। टोटल हाम्रो दाजुभाइ दिदीबहिनीलाई मैले सोचेको नै आज यो बाटो बनाएको पनि मैले तपाईँको तल जोरुकबाट सिधै बिजनबारी निकालेर, बिजनबारीबाट सिधै हामी तल जामुने भएर निकालेर उता सिलगढी तल के अरे त्रिवेणी निकालेर यसरी बाटो लानुको लागि यो कन्सेप्ट सोचेको, बुझ्यो नि। मान्छेले बित्था कुरा गरे, तर मैले त्यो
एउटा सागसब्जी एकदमै छिटो यता आउन सकोस् भन्ने कुरोमा चाहिँ यो एरियालाई एउटा राम्रोसँगले एउटा पान दोकान खोलेर भए पनि चिया दोकान खोलेर भए हाम्रो छोराछोरीले खान्छ नि त ऊ गरिबी छ नि त भन्नुहोस् त रोजगार पाउँदैन आज नानीहरू आज घर छोडेर पलायन भइसक्यो जग्गा जग्गामा आज गएर काम गर्नुपर्छ आमाको लास भेट्नु गाह्रो परिसक्यो बाउको लास भेट्नु गाह्रो हुन्छ घरमा मान्छे छैन भन्नुहोस् त आमा बाउको लास उठाउने छोरा यो पीर मार्ग हाम्रो छोराछोरी छ होइन अब यहाँनिर ढेँडै खाए पनि सिस्नुई खाए गुन्द्रुकै खाए कम से कम यहीँ खाओस् न हौ बरु कम्ती तल भए यहीँ खाओस् यहीँ बनाइदिउँ न भन्ने हेतुमा चाहिँ अब हामीले यो टुरिज्म सेक्टरहरूलाई पनि बनाउनु चाहेको टोटल टुरिज्म सेक्टरमा यो औराली उकालीको बाटोघाटो अब यो सनमाइकलको ओह्रालो बाटो अझै त्यसलाई अझै हामीले राम्रो बनाउनु त्यो एकदम स्टिप छ बुझ्यो नि भोलि दिन बस कुद्नु पऱ्यो नि यो माथिको घरहरू जो छ सनमाइकल स्कुलको त्यो मेन त्यो घरको स्कुलहरू हामी तोड्छौँ तोडेर त्यो स्कुलकोलाई अब कम्पलसरी दिन्छौँ बाटो राम्रो निकाल्छौँ बुझेन ताकि यो एरियाको टोटल एरिया आज हेर्नुहोस् त्यो बाटो बनाउँदाखेरि कतिजनाले बिल्डिङ बनाए नभए यहाँबाट झल्नु पर्ने एकजनाको दाम अन्त आज हेर्नुहोस् त्यो बाटो बनाएर यति राम्रो घरहरू बन्ने यति दामी घरहरू बन्ने हेर्नुहोस् तलैसम्म राम्रो भए हेर्नुहोस् अब त्यो त एउटा फाइदा हुन्छ कुनै पनि गाउँमा बाटो बनिन्छ भने गाउँमा स्कुल बनिन्छन् भने गाउँमा विभिन्न प्रकारको कलेजहरू बनिन्छ भने त्यो गाउँको एउटा रोजगारको बाटो हो नि यो चिजलाई हेर्नुपर्छ त्यसले गर्दाखेरि आज हेर्नुहोस् म यत्रो टाढोबाट पनि तपाईँहरूसँग है मैले समय निकालेर आज मेरो दिल्लीबाट मान्छेहरू आएको छ अघि त्यो मान्छेहरूलाई पनि मैले आज पर सारेर मैले आज तपाईँको एक डेढ घन्टा भए पनि तपाईँसँग एउटा बात गरेर आदान प्रदान गरौँ भन्ने कुरा राखेको र तपाईँहरू सुर्ता गर्नु पर्दैन अब म आएको छु यहाँको प्रब्लमहरू यहाँ भाइहरू जति पनि छ हजुर मसँग टचमा बस्ने मैले जे गर्नुपर्दा मेरो पर्सनल बाटो हुन्छ कि मैले भोलिको दिनमा सरकारमा बसेर हुन्छ बुझ्यो नि म गरिदिएको हुन्छु तपाईँले सुर्ता घर पनि बनाउनु पर्छ धेरै घरहरू बन्छ यो सुभाष ग्रामको तल मिलन बस्तीको गुरुङ बस्तीको रामलाल धुराको घरहरू यति साह्रो अवस्था खराब छ बुझ्यो नि यो घरहरू बनिनु जरुरी छ किनभने घरहरू बन्यो भने राम्रो हुन्छ गरिब दुःख छ कसले बनाइदिन्छ भन्नुहोस् त आइ सोधै छैन नोकरी छैन त्यसले गर्दाखेरि अब यो सबै कुरोलाई हेरेर काम गर्न पर्छ यहाँ के भने लिडरमा एकदमै हानथाप होइन लिडरमा हानथाप भयो भने नि सङ्गठन चल्दैन सङ्गठन एकदमै मजबुत चलाउनुलाई चाहिँ एउटा के हो भने विश्वास गर्नुपर्छ विश्वास अन्धविश्वास होइन कसैको गाँठ काट्ने कुरा होइन गाँठ कोर्ने कुरा होइन कसैलाई नराम्रो बनाउने कुरा पनि होइन सङ्गठन आज 3.5 वर्ष आज मैले आफ्नो जीवन आज दाउमा लगाएको छु 3.5 वर्ष मामुली कुरा हो यहाँ दिदीहरू 9 महिना बसेको भन्नुहोस् 9 महिना माथि दिल्लीमा गर्दा कसले हेरेर सोध्नुहोस् त कमिसनर हो पैसा रुपियाँ थियो होला पहिला थियो नि भन्नुहोस् त तर हेर्नु कसले पनि त्यहाँनिर म विस्थापित भएर मैले हेरेँ बिजेपीले यस्तो धोका दियो कि दिन यसरी ढाक पक्राएर भोलिदिन त छैन अन्त यिनीहरू चाहिँ के भने त्यो ब्रोडकास्ट मात्रै गर्छ बुझ्यो नि खालि फेसबुक र सोसियल मिडियामा यसरी देखायो झन्डा पक्रियो सकिगयो यसरी फ्याँकिदियो उहाँलाई सोच्नुहोस् त र हामीमा एक अर्कामा हेर्नुहोस् हामीले यत्रो दुःखमा पनि हामीले 17 जना कमिसनर्सलाई माथि हामीले राख्छौँ आज त्यति बेला मेरो बर्थडेको बेलामा होइन बर्थडेको बेलामा उहाँकै कमिसनरको एउटा मान्छे थियो त्यो मान्छेले चाहिँ यहाँ GT2सँग प्लानिङ गरेर मलाई एरेस्ट गराउनुलाई पुरा एरेन्जमेन्ट गरेका थिए बुझ्यो नि 17 तारिकको दिन 2019 मा होइन बुझ्यो नि यस्तो अवस्था थिए त्यसलाई पनि मैले फेस गरेँ बुझ्यो नि आज त्यो मान्छेले मलाई मुख देखाउन सकेका छैनन् र यो सबै कुरो चाहिँ आज मैले कसको लागि गरेँ मेरो पर्सनल फाइदाको लागि म ऐसाराम गर्नुलाई मेरो जातिको निम्ति गरेँ यसको भविष्यको लागि मैले बार भनेको छु मैले मेरो जिन्दगी अब जिउनुपर्ने जिन्दगी लागि मैले मरेर जाँदा केही पनि लाग्दिनँ केही पनि लान सक्दिनँ आएको नाङ्गै जानु पनि नाङ्गै पर्छ तर जानुभन्दा अगाडि चाहिँ कर्म छाप चाहिँ छोड्नै पर्छ यो आधारमा आज मैले काम गर्न चाहेको है हेर्नुहोस् मैले त भनेको छु मेरो फ्यामिली र अब मैले यो छेउमा मैले ठुल्ठुलो महात्माहरूलाई राखेको छु नि यो महात्मा राख्छु यता छ है म पास्टरहरूसँग बस्छु चर्चको हिजोको दिन होला अस्तिको दिन होला होइन कति राम्रो प्रे गरेँ जयगाउँमा हिजोको दिन कति राम्रो पास्टरहरू चारैपट्टिबाट आएर यति मिठो
भजन मण्डली गरेर उहाँले पाठमा पूजा गरे। मलाई यति खुसी लाग्यो, पक्कै म स्वर्गमै छु जस्तो पक्कै क्या बुझ्यो नि। म त अब त्यस्तोमै हेर्नु थालेँ बुझ्यो नि। अन्त मान्छेलाई हाल्दा त के हो डल्ले भाँडामा सारिदिन्छ, विमलमा त डल्ले भाँडामा सारिदिन्छ, बुफेमा सारिदिन्छ, अन्त साउन्डसेटमा सारिदिन्छ। अन्त भगवान्लाई ईश्वरलाई नै सम्झिन्छ बुझ्यो नि। अब चाहिँ अन्तिम मेरो अब रूपै त्यो हुन्छ जस्तो लाग्छ कतिकति। विश्वासले गर्दाखेरि किन चाहिँ गयो विमल गुरुङ 3.5 वर्ष विस्थापित भयो त्यो बुझेकै छैन होइन, बुझेन। झोडा र नालामा सार्छ, डल्ले भाँडा र बुटीमा सार्छ, यस्तो त हुँदैन नि त। सोच्नुहोस् त आज विमल गुरुङ भन्दाखेरि सारा विश्वले पो चिन्छ त हौ। तपाईँले एनालाइज गर्नुहोस् त। पहिला घिसिङ हुँदाखेरि रतनलाल ब्राह्मण उहाँ पल्लोपट्टि रतनलाल ब्राह्मण 34 वर्ष राज गरेको मान्छे नि है। तेरो सिपिएमको चकचक हुँदाखेरि रतनलाल ब्राह्मण भन्दा कस्तो डरलाग्दो सुन्थ्यो क्या। टपक कति बेला फ्याँक्ने मान्छेहरू त तिनीहरू त हो कि रतनलाल ब्राह्मण हो। देशको मान्छेले चिन्थ्यो, सारा देशको मान्छेले रतनलाल ब्राह्मण। त्यहाँबाट बादमा 86मा घिसिङ खायो। घिसिङलाई आज हेर्नुहोस् 1200 मान्छे शहीद भयो। घिसिङको एउटा डरलाग्दो नाम भयो जहाँ पनि घिसिङ भन्दाखेरि गफ किलो सुन्थ्यो। त्यहाँबाट 2007मा अब विमल गुरुङले आन्दोलन गरे। चारैपट्टि आज मान्छेले चिने विमल गुरुङ भन्दा एउटा महान प्रकारले सम्झिन्थे अघि गफ किलो सम्झे। अब अहिले हेर्नु जाति बेचेर मुद्दा बेचेर भात खाने मान्छेहरू हेर, छोराछोरी पाल्ने मान्छेहरू 3.5 वर्षमा हो। अहिले अनि थापा भन्दा पाउँछ, अनि थापा भन्दा पाउँछ, बेचेर भात खाने मान्छे यो नानीहरूको भविष्य बेचेर आदि आफ्नो मतलबमा आज राजनीति गरेछ ती व्यक्तिले बुझ्यो नि। हामीले त गरेनौँ नि, के चाहिँ सकेन मेरो, के चाहिँ तुरेन मेरो भन्नुहोस् त। सर्वस्व लुट्यो, सर्वस्व खतम भयो भन्नुहोस् त। इभन मलाई त त्यो गर्यो गेटमा धरि खसीको टाउको धरि राख्यो, त्यस्तो तन्त्र मन्त्र पनि गरे बुझ्यो नि। त्यस्तो घिनलाग्दो षड्यन्त्रबाट अन्त पोलिटिक्समा यति डरलाग्दो गिरेर मेरो गेटमा खसीको टाउको धरि राख्यो बुझ्यो नि, खसीको टाउको धरि। अनि हिजो अस्ति भनी भन्दै थियो विमल गुरुङ आउनु पाउँदैन विमल। अनि आउनुको लागि मैले हरियो झन्डा देखाउनु पर्छ भन्दै थियो होइन भने। हरियो झन्डा कसले भन्यो भन्नु विनय तामाङ आइ एम द हिल मिनिस्टर भन्नु भन्दै थियो होइन। म त हिल मिनिस्टर हो भोलिको दिनमा, हजारौँ भोटले म जितेर जान्छु भन्यो। अमर राईले लाखौँ भोटले जितेर जान्छ भने 4.5 लाख भोटले जितेर बनाइदियो। अन्त 76,000 भोटले हरायो। 1700 करोड रुपियाँ आएर पनि भोट 17-16वटा भोट चलाउँदाखेरि पनि आज 76,000 भोटले उसको आफ्नो गाउँमा नि 66 भोट कि 65 भोट पायो उसले आफैले बुझ्यो नि। अन्त त्यस्तो प्रकारले आज राजनीति गर्ने यो व्यक्तिले आज यी नानीको भविष्यलाई खतम पारेको छ, यी नानीको भविष्यलाई आज टमाटो बनाएको छन्। यो सबै कुरोलाई लिएर आज हेर्नुहोस् हामी गाउँ घरमा आज तपाईँलाई म अपिल गर्न चाहन्छु, तपाईँहरू प्रत्येक दिन नै गाउँ घर दैलो अभियान गर्नुपर्छ, पस्नुपर्छ तपाईँहरूको वार्डहरूमा बुझ्यो नि। तपाईँहरूको गाउँघरमा पस्नुपर्छ, मेरो विषय बताउनुपर्छ, मैले दिएको आहुति बताउनुपर्छ, मैले दिएको आज नानीहरूको भविष्यको लागि यो चिज बताउनु। मैले त हेर्नुहोस् ममता ब्यानर्जीको अगाडि पनि त्यहाँ कलकत्तामा पनि मैले दिँदै पनि त म जातिलाई यथावत राखेर गोर्खाल्यान्डको मुद्दालाई यथावत राखेर 2021मा ममता ब्यानर्जीलाई तेस्रोपल्ट म चिफ मिनिस्टर लेख्न चाहन्छु। तर 2024मा चाहिँ म जसले गोर्खाल्यान्डलाई सपोर्ट गर्छ त्यसलाई नै म जिताउनु पर्छ। त्यसै भनेको यो दुईटा व्यक्ति त्यहाँ गएर गोर्खाल्यान्ड भन्नु सक्छ? अन्त मैले हेर्नु म त सिधै भन्छु, मलाई जेसुकै गर मेरो भाषालाई, मेरो शब्दलाई, मेरो गोर्खाल्यान्डको कुरालाई चाहिँ मलाई कसैले रोक्नु सक्दैन। म गरि नै बस्छु। मेरो सास भइन्जालसम्म मेरो शरीरमा एक रगत थोपा रगत बस्छ भने के दिनजालसम्म म तपाईँको गोर्खाल्यान्डको कुरा गरेकै हुन्छ। यो नवीन रामको जति पनि मेरो परिवारहरू छ, भाइ बहिनी छोराछोरीहरू छ, तपाईँलाई एकदमै राम्रोसँगले बस्नुहोस्,
ठिकसँगले बस्नुहोस्। जे पनि हुन्छ तपाईँहरूको सुख दुःख पीर मार्ग म अब छु यहाँनिर, तपाईँले मलाई भन्नुहोस्, बुझ्यो नि, मलाई भन्नुहोस्। हेर्नुहोस् कसैलाई गएर फल्ना ढिस्का इत्यादिहरू म दिल्लीमा बस्दा त कति बेमारहरूले हेल्प गरेँ, कति पैसा रुपियाँ हालिदिएँ मैले, हेल्प गरेँ। अब त यहीँ छु नि म, कलम बेचेर पनि तपाईँलाई विश्वास गर, यो त विश्वास गर। म त सिन्ट्याक्स बाबत होइन त, सिन्ट्याक्समा थुपारेर मजाले ऐसा आराम गर्ने होइन त, बुझ्यो नि। म त लुटी ल्यायो बुटी खायो, यताबाट ल्याउँछु उता दिएको दिएको त्यस्तो व्यक्ति तपाईँले याद गर्नुपर्छ। म एउटा कमान बस्तीको छोरा हुँ, म एउटा गरिब खानदानबाट पैदा भएको छोरा हो। म चाहन्छु हेर्नुहोस् मैले बनाएको व्यक्तिहरू कस्तो कस्तो महान छन्, मैले बनाएको व्यक्तिहरू आज कहाँ कहाँ पुगेका छन्, तर आज मलाई फर्केर पनि हेर्दैन, बुझ्यो नि। तर अवश्य कुन दिन मेरो खुट्टा रोक्न पर्छ। गरिबको सेवा गर्ने मान्छे हो, अरू मलाई केही पनि चाहिँदैन। म चाहन्छु यो 2021 को हामीले हाम्रो एरियाबाट दार्जिलिङ कालिम्पोङ खरसाङमाबाट हाम्रै आफ्नो क्यान्डिडेट, हाम्रै सिम्बलमा हाम्रै क्यान्डिडेट, हाम्रै फ्ल्यागमा आज हामीले उठाउँदैछौँ, बुझ्यो नि। दार्जिलिङबाट खरसाङबाट कालिम्पोङबाट उठाउँदैछौँ। तल हामीले टोटल तल हामीले सपोर्ट गरेको छौँ, हामी एलायन्स पार्टनरले गर्दा हामी उहाँलाई टिएमसीलाई सपोर्ट गरेको छौँ। अनि यहाँ चाहिँ हामीले हाम्रो आफ्नो क्यान्डिडेट अघि गोर्खा जनमुक्ति मोर्चा, बुझ्यो नि। अब 1 र 2 होइन, हामी 1 नम्बर मात्रै हो, 2 नम्बर त चिटिङ हो, 2 नम्बर त चिटिङ हो। अरे आज 1 नम्बर हो भने उसले त 1 नम्बर उनीहरूको उसको झन्डा निकाल्नु पर्यो नि, हो संविधान निकाल्नु पर्यो, आचार संहिता निकाल्नु उसको आफ्नो हो के मतलब नीति निकाल्नु पर्यो। हाम्रो त आफ्नो नि 2007 मा 11 बजेर 19 मिनटमा हामीले यो पार्टीको झन्डा फडफडाएको नि। यो चाहिँ आज हाम्रो झन्डा हो। आज भारतको इलेक्सन कमिसनमा हाम्रो नाम छ, रोशन गिरी मेरो नाम छ, बुझ्यो नि। आज ती व्यक्तिले चोरेर धम्की दिएर आज हाम्रो फ्ल्याग चलाउँदैछ, बुझ्यो नि। तर अब धेरै दिन छैन, अब त्यो जवाब चाहिँ अब तपाईँले दिनुपर्छ है, दिन्छ कि दिँदैन भन्नुहोस्। दार्जिलिङबाट एउटा राम्रो मान्छे उठाएको हुन्छौँ, कालिम्पोङबाट पनि अनि खरसाङबाट पनि उठाएको हुन्छौँ। आफ्नो आफ्नो क्षेत्रबाट तपाईँले 1.5 वर्ष नि घर पुलिस पढाउँदै घाँसमा घाँटीमा भात हालेर कुद्नु परेको समयहरू, यो समयहरू सबै कुरोहरू बुझ्दाखेरि चाहिँ त्यसले गर्दा यो सबै कुरोहरूलाई बुझेर चाहिँ तपाईँले काम गरिदिने अघि एउटा भोट पनि हेर्नुहोस् है, भारतीय जनता पार्टीलाई ट्याक्कै हुँदैन है। हेर्नुहोस् तपाईँहरू क्रिस्चियन कम्युनिटी छ, बुद्धिस्ट कम्युनिटी छ, मुस्लिमहरू हेर्नुहोस्। अब यिनीहरू चाहिँ के गर्छ भने नि अब जबरजस्ती छ, जबरजस्ती के जुलुसमा हिँडा जय श्रीराम भन्नु लाउँछ। हामी सबै मिलेर बसेको होइन, आज बुद्धिस्ट हिन्दू अब सिख साई आज क्रिस्चियन सबै हामी एउटा हो नि। तर आज धर्मलाई पनि आज रामलाई पनि एउटा अगाडि लगाएर पोलिटिक्समा लगाएर जय श्रीराम भन्छ कि जय श्रीराम भन्छ, क्रिस्चियनलाई जय श्रीराम मान्छ, बुद्धिस्ट मान्छ, जबरजस्ती पनि छ, खाए खान त्यो त भएन नि त, त्यो प्रकारको राजनीति त भएन नि त। त्यसले गर्दाखेरि यो सबै कुरोहरूलाई हेरेर हाम्रो दाजुभाइ दिदीबहिनीले चाहिँ अब भारतीय जनता पार्टीलाई चाहिँ कमलको फुल चाहिँ हिलोमा फुल्छ भने नि है, हो हिलोमा फुल्छ। तर ऊ त हिलोमा फुल्यो हामीलाई पनि हिलोमै फुलाउँछ। यत्रो वर्ष 15 वर्ष क्या आम्मा हिलोमै सुताएर खतम बनायो। अब चाहिँ हिलोमा नसुतौँ है, बुझेर आफ्नो एउटा स्वच्छ हिमाल है कञ्चनजङ्घालाई आज हामी प्रार्थना गर्छौँ अलवेज होइन, उहाँको शिर नै हामी सम्झिन्छौँ, कञ्चनजङ्घाको हाम्रो शिर सम्झिन्छौँ। त्यसले गर्दा हामी त्यसलाई गौरवमै राखेर काम गर्नुपर्छ। र सबैलाई आज जति पनि मेरो दाजुभाइ दिदीबहिनीहरू छन् यहाँ आउनुभएका छन् है, अपरझट मैले तपाईँलाई भन्दाखेरि पनि तपाईँहरू आइदिनु भयो, यसको लागि धेरै धेरै शुभकामना छ। यति मान्छे हुन्छ भन्ने मैले सोचेको थिइनँ र सबै जग्गाबाट तपाईँहरू आइदिनु भएछ, यसको लागि एकदमै धन्यवाद छ। साह्रै मिठो लाग्यो। अनि म अब गुरुङ बस्ती पनि घुम्छु अनि रामलाल बुदाहरू पनि जान्छु, तल पनि मैले कतिवटा कुराहरू एक्सप्लेन गरेका छु। यो विषयमा मैले इलेक्सन बादमा अहिले कोड अफ कन्डक्ट लागेका छन्। अनि यहाँको जुन चाहिँ ग्राउन्डको विषय भाइहरूले नानीहरू भने होइन, ग्राउन्डको विषय राख्नु भएको छ, यो ग्राउन्डको विषयमा पनि म आफै पनि पर्सनल तपाईँलाई हेल्प गरिदिन्छु। यसको लागि मेरो
मेरो नानीहरूको भविष्यको लागि मेरो छोराछोरीको भविष्यको लागि मैले काम गर्नु छ र म चाहन्छु अब कतिजना नानीहरू है मैले अब मेरो स्कुल खोलिँदैछन् 27 तारिकदेखिको है त्यो स्कुलमा तपाईँले गरिब दुखी नानीहरू तपाईँले है जो पनि छन् पढाउनु नसक्ने है उहाँलाई एउटा कन्ट्रिब्युसन गर्नु नसक्ने कमान बस्तीहरू कहीँ पनि छन् भने तपाईँले मलाई दिनुहोस् त्यो नानीलाई पढाउने लेखाउने खाने बस्ने खाता किताब लुगा फाटा इत्यादि सबै कुरोहरू मैले प्रोभाइड गर्ने उयो मैले अघिदेखि नै मैले गरेका छु। त्यसले गर्दाखेरि हामीले अब हाम्रो यो नानीहरूकै सेवा गर्नुपर्छ, ज्यादाभन्दा ज्यादा सेवा गर्नुपर्छ र सबैलाई आजको दिनमा धेरै धेरै सम्झना छ। 3.5 वर्षको डल्लै सम्झना तपाईँहरूलाई 3.5 वर्षको चप पनि खुवाउनु हो, चप दामी बनाएछ, कसले बनाएको धन्यवाद हो। प्याजी पनि धन्यवाद हो। दाजुलाई सम्झिँदै मुचेको मैले देखिन हेलो भनेको त प्याजीहरू कसको लागि भनेको चुप्प लाग्यो, मैरै लाग्यो होला। एकदमै खुसी लाग्यो तपाईँलाई है, एकदमै मजा लाग्यो र फेरि भेटौँला। अनि दुःख सुखको कुरोहरूमा फेरि पनि तपाईँहरूको प्रब्लमहरू कतिवटा आदत मलाई भन्नुहोस्, मलाई राख्नुहोस्। कुनै पनि कुराहरूमा तपाईँहरूसँग म आदत गर्छु। सबैलाई जय गोर्खा, जय गोर्खा। साह्रो भन्नुहुन्छ यो हेर जय गोर्खा भने त हेर यो शब्द त हेर नानी नगर त।